नया आर्थिक वर्ष में प्रोग्राम में आइहाल्छ भनेपछि अब कहाँ गर्ने भन्ने खालको चाहिँ एउटा हामी वर्कआउट गर्नुहोस् जो जहाँ हामी बनाउँछौँ त्यो ठाउँमा त्यो स्कुल एकदम चल्ने घना बस्ती र चाहिँ नि मतलब चाहिँ नि बनाउनको लागि बनाउने र भवनको लागि भवन होइन कि त्यो साँच्चै चाहिँ एउटा चाहिँ इतिहास एउटा पुरुषको नाममा बनाएको स्कुलले त्यो स्कुल यस्तो नमुना हुनेछ मुलुकमा एउटा चाहिँ नि साँच्चैको क्वालिटी एजुकेसनको सेन्टर हुनेछ अत्यन्तै गुण र त्यो क्वालिटी एजुकेसन दिने र एउटा नमुना विद्यालय जसले सबैले हेर्ने नामको विद्यालयको रूपमा त्यसलाई चाहिँ नि स्थापित गरेर अगाडि बढ्नु अहिले पनि सार्वजनिक सामुदायिक स्कुलमध्ये धेरै नमुनाका विद्यालयहरू छन् धेरै मतलब त राम्रो क्वालिटी एजुकेसनमा धेरै सक्सेस छ अब स्वाभाविक रूपमा स्टार्टिङ जिरोको बिन्दुबाट नै टिचर्सहरू पनि त्यही क्वालिटीको र त्यो सँगसँगै चाहिँ त्यहाँ एउटा चाहिँ त्यसको नियम विधि प्रक्रिया एउटा नमुना एउटा स्याम्पल दुनियाँले सबैले हेर्ने र एउटा आकर्षकको चाहिँ आकर्षण हुने स्थिति बनोस् भन्ने चाहिँ सरकारको चाहना छ मेरो बारेमा मेरो स्वास्थ्य कस्तो छ त्यस्तो भनेर जुन उहाँले हेरचाहको निमित्त बुझेर आउनु भनेर मन्त्रीजीलाई नै पठाउनु भयो होइन त्यसको हुनाले मेरो आफ्नो भएको थियो भने यति बेला सरकारको तर्फबाट जुन रेखदेख गर्ने बिरामी भयो भने औषध उपचार गर्ने सारा कुराको कुरा पनि भयो यति बेला मलाई त्यस्तो किसिमको कुनै आवश्यकता परेको छैन होइन बेसी चाहिँ ठिकै छ परेको बेलामा भन्ने कुरा आफ्नो ठाउँमा छ त्यसैले उहाँले जुन स्वर्ण गरेर पठाउनुभयो त्यसको निम्ति म चाहिँ भित्रै दिनदेखि राष्ट्रपति प्रति र हाम्रो सरकार प्रमुख प्रधानमन्त्रीजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु मन्त्रीजी यहाँ आफै यहाँसम्म आएर यहाँहरू देखिहाल्नुभयो उहाँले भन्नुभएको मेरो स्वास्थ्यको निम्ति मात्रै होइन कि त्यसको अतिरिक्त स्कुलको स्थापना गर्ने इत्यादि कुरा पनि भयो होइन त्यो चाहिँ अब खास गरेर सरकारले राष्ट्रले मेरो नाममा लाई यो चिरस्मरणीय त हुने नै भयो तर मेरो नामबाट पनि शिक्षाको क्षेत्रमा विद्याको क्षेत्रमा अब कलाकृतिको क्षेत्रमा ठुलो नमुना गर्न लायकको अनुकरणीय कार्यक्रमको कुरा पनि उहाँले सुनाउनु होइन स्कुल चाहिँ स्थापना गर्ने माध्यमिक भन्दाखेरि यो सब कुरा गर्दाखेरि अत्यन्त मलाई चाहिँ हर्ष लागेको छ तर मैले भने कि म चाहिँ आफैमा सन्तोष छु कुनै किसिमको गुनासो कहीँ कति छैन त्यसैले यति बेला सबैको आशीर्वादले सबैको शुभकामनाले मलाई बेसी भइरहेको छ भनेर मैले आफ्नो मनको कुरो चाहिँ प्रकट गरेँ